हेलो नमस्ते, वेलकम बैक टू आवर न्यू मोटो ब्लग गाइज। फेरि आज हामी जाँदैछौँ, यो ठाउँको नाम चाहिँ अलिकति गाह्रै छ है, बाद भन्ज्याङ भन्ने ठाउँ जाँदैछौँ होइन। यो चाहिँ चन्द्रगिरीमै पर्छ, थानकोट चेकपोस्टदेखि 5 किलोमिटर छ होइन। मेरो टायर खत्तम छ, आज पङ्चर भएको छ होइन। केटाहरू यसरी कुदाउँछ अनि कहाँबाट हुन्छ यार, यसरी कुदाएपछि त अनि टायरको त अनि ध्वस्त नै हुन्छ त। खास मेरो आज धेरै काम थियो है, तर पनि अब साथी अब हङकङ सायद यो 2 तारिक जान्छ होला, धेरैमा एक हप्ता पनि छैन। सो उसले भनिहाल्यो नाइ भन्न मन लागेन होइन, त्यसैले ल पनि जाउँ भनेर रेडी भइयो। यसरी कुदाएपछि बाद भन्ज्याङको कुरा गर्दाखेरि चाहिँ गाइज है, यो मेरो फर्स्ट टाइम हो होइन। मन्दिरहरू छ, मैले गुगलमा हेर्दाखेरि खासै डिटेल त भेटेन होइन, तर पनि स्टिल एउटा चौपारी जस्तो चाहिँ छ होइन। गुगलमा हेर्दा चौपारी जस्तो छ, मन्दिरहरू छ, अनि देवीको मन्दिर, शिवजीको मन्दिर, धेरै मन्दिरहरू छ जस्तो अब फोटोहरूमा चाहिँ देखेको थिएँ म होइन। अब डिस्क्रिप्सन चाहिँ म धेरै भिडियोमा भन्छु, मलाई केही पनि थाहा छैन भनेर होइन, यो भिडियोमा चाहिँ म डिस्क्रिप्सन थाहा छैन भन्दा पनि म चाहिँ डिस्क्रिप्सन चाहिँ फर्किँदा दिउँला होइन। के रहेछ मन्दिर, अब के को मन्दिरहरू रहेछ होइन, घुम्ने ठाउँ कतिको रमाइलो छ, के छ, कस्तो खालको छ, त्यो त त्यहाँ गएपछि नै थाहा हुन्छ होइन। बाटो चाहिँ एक्ज्याक्टली हामीलाई थाहा छैन होइन, अब म्यापमा हेरेको भरमा जान लागिरह हो। अब अगाडिको बाइक त चिन्नुहुन्छ होला, मेरो लास्ट भ्लगमा पनि उही नै थियो साथी होइन। अब उसको पछाडि बसिआएको छ बस्नेत काजी, उसको आज स्कुटी चाहिँ चाबीमा खोले तालो छिराइदिएछ नि, सोरुममा लर छोडेर आएको आज बिहान के भाइजर चाहियो कि हेलमेट। मेरो हल्का बाइक भटङ्गिरहेछ होइन, त्यो सायद पछाडि हावा नभएर होला। बाद भन्ज्याङ यही ठाउँलाई नै भन्दो रहेछ, भनेपछि हामी नजिकै पुगिसकिएछ। छोडा बाबा छोडा, यही डाँडा हो जस्तो छ। ओ भाइ, देख्न चाहिँ देख्दो रहेछ, के देख्दो रहेछ पनि होइन। यस्तो बाटोमा चाहिँ हामी नयाँ नयाँ हेरेर हिँड्यो भने गइन्छ, यहाँ बरु रोक्नु पऱ्यो होइन। अनि एकचोटि सर, ओहो दाम भ्यू देख्दो रहेछ त गाइस। तार नै पछाडि पुलिक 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 थालिरहेको छ होइन। ओहो लगाइस, यो देखाउनु मन थियो। हामी यस्तो ठाउँमा छौँ तर मान्छेले मतलब गर्दैनन् होइन। चन्द्रगिरीको यो खासियत चाहिँ मान्नै पर्छ, चन्द्रगिरीमा टायरले चाहिँ पिकअपमा धेरै फरक पार्दो रहेछ क्या, एकमा पनि धोधो छ। लगाइस, भ्यू चाहिँ यही हो है, कस्तो लाग्यो? मन्दिर बनाउँदै हो अनि त्यो उसमा त अर्कै देखिया थियो यार, गुगलमा हेर्दाखेरि त चौतारा चाहिँ हो, तर मन्दिरहरू थियो नि, ठुल्ठुलो मन्दिरहरू थियो त यार। लगाइज, यो पनि सिङ्गल ट्री नै रहेछ होइन, चौतारा रहेछ।
कहाँनिर अर्को मन्दिर छ त्यो खोज्नै पर्छ गाइज है। मन्दिर अर्को कता छ अब, किनकि मैले यहाँ गुगलमा हेर्दाखेरि मन्दिर चाहिँ देखिया है, अनि गुगलमा हेर्दा मन्दिर देखिया थियो क्या। क्याफे त होइन, यता के चण्डी मन्दिर पनि छ कि एउटा। ओ भाइ कति जाम हो त यार यहाँ त, जाम गाइ जामेर यहाँबाट दृश्य चाहिँ, तर वान टाइम भिजिट चाहिँ छ होइन, बस्न एकछिन शान्त छ, क्राउड खासै छैन। हामी चाहिँ आएको यो बाटो हो, यो गाइ अपोजिट देख्दो रहेछ। हामी यहाँको हाइवे चाहिँ यो हो है, म सोध्छु त्यहाँ बुढा बाजेहरूसँग, आउनु न। अहिले चाहिँ हामी अघि हिँडौँ होइन, अघि धुलो धेरै खाइयो, सधैँ धुलो खान नै हुन्न, त्यसमाथि टायरको प्रब्लम छ। लगाइज अब यहीँ हो होइन, यहाँबाट देखिने चिज यहीँ हो, अब काठमाडौँको धेरै ठाउँबाट यस्तो देखिन्छ, दृश्य छ होइन, तर अब नजिकको हिसाबले चन्द्रगिरी काठमाडौँ एरियामै पर्छ होइन, त्यसमाथि चन्द्रगिरी थानकोट चेकपोस्टदेखि 4-5 किलोमिटर भनेको धेरै नजिक हो। यहाँ अघि बाजेहरू थिए, बाजेहरू हिँडिसकेछन् है, मेरो टायर लर्क्यो लर्किस है, दुःख देला जस्तो छ। बाजेहरू भेटियो होइन, उहाँहरूलाई धेरै कुरा थाहा हुनसक्छ होइन, मन्दिर चाहिँ सोधिहालौँ अरू त्यस्तै हो। बाजे यो मन्दिरहरू कता छ, त्यो बाघ अरू यता देवीको मन्दिर के हुनुपर्ने हो नि होइन, त्यही पिपल बोटनिरैको मन्दिर हो, पिपलकै के को रुख। त्यो रुख चाहिँ के को हजुर, तिन्जु, तिन्जु भने कस्तो हुन्छ रुख, ए मसिनो गेडा फल्ने हो। ए अरू ठाउँ पनि मन्दिर, देवीको मन्दिर कतातिर हुनुपर्ने हो नि यहाँ नजिकै, के चण्डी सम के भन्ने, ए यहीँ हो। अनि शिवजीको मन्दिरहरू पनि हुनुपर्ने हो भन्ने सुनेको थिएँ मैले, ए एकै ठाउँ राखेको थियो उनीहरूले, ए देवीभित्र बाहिर चारतिर मिलाएर राख्यो होला। ए भनेपछि यता अरू नजिक मन्दिरहरू छैन, ए यहीँ नै हो है, हस् धन्यवाद। ए गाइस ल, मैले अब विकली मिडियामा हल्का फुल्का हेर्दाखेरि खासै डिस्क्रिप्सन पाएको थिएन होइन, तर पनि मलाई के लागेको थियो भने डिस्क्रिप्सन नपाए पनि मन्दिरमा चाहिँ त्यो जुन विकिपिडियामा गुगलमा मैले हेर्दाखेरि फोटो चाहिँ अर्कै रहेछ भनेपछि त्यो अर्कै ठाउँ होला। क्याफे कहाँ छ भनेको, हिँड्नु हिँड्नु, अब त्यही नै रहेछ होइन, हो यो चाहिँ रहेछ है, अलिकति यो बाटो पिज हुन्थ्यो भने चाहिँ अलिकति लेभलकै बाटो ठाउँ हुन्थ्यो होइन, अब लम्बाएर खासै केही पनि छैन होइन, अब ओहो पुतली क्या दामी, अचम्मको चिज देखियो है गाइस, पुतलीको झोपा हेर, गजबहरू कस्तो मजाले बस्दो रहेछ, मैले अहिलेसम्म यस्तो देखाएको थिएन।
अब गाइस अब डाँडाकाँडा गाउँघरतिर गयो भने अब यो जाँडहरू पनि भ्यू देखिन्छ होइन, त्यसैले अब यसलाई खासै नलम्बौ। माथिर एउटा बस्ती पनि छ अरे होइन, त्यो बस्ती के छ कसो छ अब गएपछि नै थाहा हुन्छ। यहाँबाट चाहिँ बाटो पिच रहेछ होइन, अलिकति पिच रहेछ मात्र, सायद यो अब बस्ती नजिक नजिक भएको भएर होला, यहाँ घुम्टी ठुलै छ। ठाउँ चाहिँ गजब रहेछ ल गाइस, यो ठाउँ चाहिँ त्यो माथिको भन्दा डिजर्भिङ छ है गाइस। यहाँ चाहिँ बल्ल अलिकति ठिक रहेछ ल गाइस, यहीँ नै हो अब हामी यहाँ बसौँ होइन। हाम्रो यहाँ भिडियो खिच्ने मान्छे है लास्टै खिचेर ल, यो चाहिँ सुगडी चाहिँ दामी पाउँदो रहेछ यो ठाउँमा होइन, सुगडी खान चाहिँ पक्कै आउनु। यहाँ तल दामी रिसोर्ट पनि रहेछ, त्यहाँ कुरै दिन जाउँ ल। नेपाली झन्डा फरर यहाँ केटाहरू मलाई ढिलो भइसक्यो। यहाँ सिकाउँदैछ पुरै सार्नु न सार्नु पछाडि हावै छैन यार। गाइस अब फाइनल्ली त्यही नै हो, खाजा साजा खाइयो है, अब फेरि अब मन्दिर बनिसकेपछि फेरि एकचोटि घुम्न आउँला यो ठाउँमा होइन। अब यही नै हो भिडियोको एन्ड होइन, अब म सधैँ गुनगुनाउने गीत हो, जो जति नयाँ हुनुहुन्छ उहाँहरू चाहिँ सब्सक्राइब गरिदिनु, पुरानो जति पनि हुनुहुन्छ उहाँहरूले चाहिँ लाइक सेयर गरिदिनु, कमेन्ट गरिदिनु। भिडियोमा चाहिँ धेरैले चाहिँ अब धेरै अब धेरै भन्नाले के भन्नु होइन, त्यही 150-150 नै हो, तीमध्ये अब रेगुलर कमेन्ट गर्ने 8-10 जनाहरू चाहिँ 8-10 जनामा अब 2-3 जनाले चाहिँ मौखिक रूपमै कमेन्ट गर्छ धेरै जस्तो होइन, उहाँहरूलाई स्पेसली हो यो मौखिक रूपमा कमेन्ट नगर्नु होला कृपया होइन, मनमा लागेको कुरा सिधै युट्युबमा हानिदिनु होइन, हजुरलाई के चित्त बुझ्दैन सिधै युट्युबमै कमेन्ट हानिदिनु होइन, अनि नेक्स्ट टाइम के चेन्ज गर्नुपर्छ जस्तो लाग्छ भनिदिनु त्यति होइन, म अवश्य चेन्ज गर्नेछु, आई ट्राई टु बी बेस्ट है, हजुरहरूले नै भनेर अब धेरै कुराहरू चेन्ज हुँदैछ अब बिस्तारै होइन, अब कतिलाई अब क्यामेरा यसरी मनपर्छ, कतिलाई यसरी मनपर्छ, कतिलाई हल्का देखेको मनपर्छ होइन,
अब त्यसमा चाहिँ अब कम्प्रोमाइज गर्दिन हैन। अनि यहाँ चाहिँ अघि यो पुतली चाहिँ अचम्मले बस्दो रहेछ यसरी, मलाई थाहा थिएन। फेरि पुतली पुतली रहेछ। फेरि अर्को नयाँ भिडियोमा भेटौँ होला है। त्यतिन्जेल सबैजना स्वास्थ्य रहौँ, सुरक्षित रहौँ र मोटिभेट गर्दै रहौँ है। मोटिभेट भयो भने चाहिँ भिडियो मोटिभेट वेले आउँछ होइन। मोटिभेट चाहिँ गरौँ मलाई, जति सक्दो सेयर गरौँ गाइज होइन। दुई चारजना साथीहरूले फेसबुकमा सेयर गरिदिनुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद होइन। भ्यू बिस्तारै बढ्दैछ। यति भन्दै अब मेरो दुई चार शब्द यहीँ टुङ्गाउन चाहन्छु। थ्याङ्क यू सो मच फर वाचिङ माई भिडियो टिल नाउ है। बाई बाई, टेक केयर, हेभ अ ग्रेट लाइफ।